नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौं। अब लागौं आजको सन्दर्भमा। पूर्वाधार निर्माणलाई अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, तर नेपालको सन्दर्भमा पूर्वाधार निर्माणलाई व्यवस्थित र जिम्मेवार बनाउनेतर्फ सरकारको खासै ध्यान गएको देखिँदैन। एउटै आयोजना सम्पन्न गर्नका लागि वर्षौं समय र अधिक पुँजी खर्चिनु आजको विडम्बना बनेको छ। सरकारले विकासका लागि विनियोजन गरेको बजेट खर्च समेत उचित कार्यान्वयन हुन सकेको छैन। देश विकासका ठूला कुरा गर्ने नेता र नेतृत्व पंक्तिमा विकासका लागि प्रष्ट योजना तथा ठोस आधारहरू नहुँदा निर्माण उद्योग धराशयी बन्दै गएको छ। सरकारले काम गरेको समेत भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायहरू साताभर नै सडकमा आन्दोलित भए। लामो समयदेखि भुक्तानी नहुनु, म्याद थप, माइलस्टोन, ब्याङ्क ग्यारेन्टी लगायतका विभिन्न मागहरू राख्दै निर्माण व्यवसायहरूले विभिन्न धरना, विरोध तथा आन्दोलनका कार्यक्रमहरू गर्दै आएका छन्। निर्माण व्यवसायका मागहरूप्रति सरकार गम्भीर नभए देशभर विकास निर्माणका काम ठप्प पार्ने नेपाल निर्माण व्यवसायी महासंघले चेतावनी नै दिएको छ। मुलुकभित्र निर्माण मैत्री वातावरणको अभाव र राज्यको प्रष्ट भिजन नभएका कारण पूर्वाधार निर्माणले गति लिन नसकेको विज्ञहरू बताउँछन्। सरकारले देश विकासका लागि प्राकृतिक स्रोत, मानव साधन, ऊर्जा र प्रविधिको अभ्यासलाई व्यवस्थित ढङ्गले निरन्तरता दिन आवश्यक छ। अब लागौं निर्माण सरोकारका सामग्रीहरूतर्फ। निर्माण व्यवसायहरूले पहिलो चरणको आन्दोलन टुङ्ग्याएका छन्। सरकारले निर्माण व्यवसायहरूको अरबौं भुक्तानी रोकेको, हजारौं आयोजनाहरूको म्याद थप नगरेको लगायतका 9 बुँदे माग राख्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा होमिएको थियो। शुक्रबार दिउँसोदेखि पहिलो चरणको कार्यक्रम सम्पन्न भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। उक्त विरोध प्रदर्शनले आम नेपाली नागरिकलाई विकास निर्माणका आयोजनाहरू समयमा सम्पन्न हुन नसक्नुमा निर्माण व्यवसायी दोषी नभई राज्य संयन्त्र नै दोषी रहेको भन्ने यथार्थ कुरा बुझाउन खोजिएको महासंघका अध्यक्ष रवि सिंहले बताए। अध्यक्ष सिंहले सरकारले व्यवसायीहरूको आन्दोलनलाई बेवास्ता गरेमा अझ सशक्त आन्दोलनका कार्यक्रम गरिने समेत बताए। हामी यहाँ देशको विकास गर्न प्रतिबद्ध रहेका समुदाय हौं। हामी यहाँ जुवा खेल्न बसेका समुदाय हैनौं र सरकारले 72 रुपैयाँमा इस्टिमेट गरेका योजनाहरूमा 178 रुपैयाँमा डिजल खरिद गर्न लाएर मूल्य समायोजन दिन नसक्ने, तर अरू सबै व्यवसाय, हवाई जहाजको मूल्यको समायोजन हुन्छ, ढुवानीको मूल्यको समायोजन हुन्छ, फ्याक्ट्रीहरूले, उद्योगहरूले मूल्य समायोजन गर्न पाउने र सरकारकै एउटा निकायले मूल्य वृद्धि गरेको नेपाल सरकारले आयोजनाहरूको मूल्य समायोजन किन नगर्ने? धरनामा सहभागी निर्माण व्यवसायहरूले विभिन्न निकायमा काम गरी बापतको रकम तुरुन्त भुक्तानी गर्नुपर्ने, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर्नुपर्ने, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर्नुपर्ने, बीमा निर्देशिका 2078 खारिज गर्नुपर्ने, उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने नियम खारिज गर्नुपर्ने, सार्वजनिक खरिद ऐन तथा नियमावली तुरुन्त संशोधन गर्नुपर्ने लगायतका मागहरू राख्दै विरोध प्रदर्शन गरेका छन्। यस्तो मेजर कुरो भने सरकारले टेन्डर निकालेपछि उसको दायित्व हुन्छ पैसा हाल्दिने हो। पैसा हाल्दिने निर्माण व्यवसायीले काम गर्ने हुनुपर्छ इमानदारीतापूर्वक। तर काम गर्दाखेरि कतिपय सरकारहरूको पनि कमी कमजोरी छ। जस्तै कुनै टेन्डर बिड गरिदिन्छ, कसैको जमिन पुग्या हुँदैन, कसैको सडक तपाईँको पुग्या हुँदैन, सबै पुग्या हुँदैन, हचुवा भरा त निकाल्न मिल्दैन नि त। हचुवा भरा भनेपछि त्यो पहिला डिक्लेयरै भएर मात्रै निकाल्नु पर्यो र त्यसमा पैसा हालिदिनु पर्यो। टेन्डर निकालिसकेपछि चाहिँ पैसा हाल्नु पर्यो। मेजर कुरो भने पैसा हाल्नु पर्यो, हामीले काम गर्नु पर्यो। व्यावसायिकहरूले पेमेन्ट नपाउँदाखेरि हाम्रा जुन च्यानलहरू छन् पेमेन्ट गर्न पनि डन्डी, सिमेन्ट, लेबरहरू, गिटी, बालुवा, डिजेल, जुनसुकै कच्चा पदार्थहरू छन् ती उद्योगहरू पनि हामी सँगसँगै धराशय हुने अवस्था छ। हेर्नुहोस् होइन, अब एउटा ठुलो पीडित मध्येको म पनि एउटा पीडित हो। आजको दिनमा भन्नुपर्दा हेर्नुहोस्, असारमा आएर मेरो कम्पनीले चाहिँ 58 करोड रुपियाँ भुक्तानी पाएको छैन। हेर्नुहोस्, बाहिर बजारमा हिँड्न नसक्ने अवस्थाहरू सिर्जना भइरहेका छन् होइन। अब राज्यले त मेरो भनाइ भने काम गर्ने कुराहरू व्यवसायको मागलाई वार्ताको टेबलबाट बसेर कसरी सहजीकरण गर्न सकिन्छ, विकास निर्माणलाई कसरी अगाडि बढाउन सकिन्छ र व्यावसायिक हक हितलाई कसरी गर्न सकिन्छ भन्नेको राज्यले ध्यान दिन जरुरी छ। यस्तै अनियलग्रस्त र बजेट नभई काम हुन नसक्ने रुग्ण आयोजनाहरू एवं काबु बाहिरका निर्माण कार्य सुविस्ताको आधारमा अन्त्य गर्नुपर्ने, चेक बाउन्स र ब्याङ्क ग्यारेन्टी जफत गर्ने लगायतका कारबाही रोकिनुपर्ने, बिमाको प्रिमियम दरमा भएको वृद्धिलाई खारेज गरिनुपर्ने, स्रोतमा कट्टा गरेको अग्रिम आयकर र मूल्य अभिवृद्धि करको कट्टा रकम समयमै
राजस्व खातामा दाखिला गरिनुपर्ने, उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने व्यवस्था खारेज गरिनुपर्ने र पूर्वाधारसँग सम्बन्धित सार्वजनिक खरिद ऐन नियम व्यवसाय मैत्री हुनुपर्ने लगायतका माग पनि महासंघले अघि सारेको छ। निर्माण व्यवसायीहरूले गरेको आन्दोलनलाई साथ दिन विभिन्न व्यवसायीहरू, नेता, पूर्व मन्त्री, सांसद, नागरिक अगुवा, बुद्धिजीवी लगायतले पनि सहभागिता जनाएका थिए। नेपाल निर्माण व्यवसाय महासंघले निर्माण उद्योगका माग पूरा नभई देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी दिएको छ। महासंघले निरन्तर 1 हप्तासम्म चलाएको धरना, विरोध प्रदर्शन, आन्दोलन, विभिन्न सरकारी निकायमा ज्ञापन पत्र बुझाउने लगायतका पहिलो चरणका कार्यक्रम सम्पन्न गर्दै सरकार व्यवसायका मागहरूप्रति गम्भीर नभए सम्पूर्ण विकास निर्माणका काम प्रभावित हुने जनाएको छ। सरकारले तत्काल निर्माण उद्योगका समस्या समाधान गर्नुको विकल्प नरहेको निर्माण व्यवसायीहरूको भनाइ छ। यो निर्माण व्यवसायलाई नै संरक्षण गर्न सकेन, यसलाई नै तपाईको गर्न सकेन भने कसरी तपाईको विकास गर्न सक्छ? विकास गर्न सक्ने आधारै छैन। नेताहरूले मुखले मात्रै बोलेर गरेर मात्रै हुँदैन। विकास गर्ने भनेको खालि हाम्रो नेपालको निर्माण व्यवसायले मात्रै हो। त्यो पनि नेपालकै निर्माण व्यवसायी, विदेशी आएर हाम्रो नेपालको चाहिँ विकास गर्नेवाला होइन। यो नेपालको विकास गर्नको लागि नेपालको निर्माण व्यवसायहरूलाई नै खरिद ऐन नियमावली संशोधन गरेर के हुन्छ यिनीहरूलाई सुविधा फ्यासिलिटी गरेर काम त्यहाँबाट निकाल्न सक्नुपर्ने हुन्छ। यो काम राज्यले छिटोभन्दा छिटो गरोस्। असो त पक्कै पर्छ, किनभने हामीले गरेको कामको भुक्तानी पाएन भने हामी सबै निर्माण कार्य ठप्पै गर्छौँ। हामी ठप्प गर्ने हुनाले के भने यो ठप्प हुन्छ भने सरकारले बुझिनु जानु भएको छ। त्यो कारणले हामीले गरेको भुक्तानी सरकारले दिनै पर्छ। यदि गऱ्यो भने हामी यो मात्रै आउँछ, योभन्दा अर्थ जस्तो आन्दोलन गर्ने तयारीमा छौँ। लगातार 1.5 वर्ष 2 वर्षदेखि विभिन्न आयोजनामा गरेका कामहरूको बिल बनिसकेको पनि भुक्तानी नपाएको अवस्था र विभिन्न कारणले म्याद थप हुनुपर्ने आयोजनाहरूको म्याद थप पनि नभएको अवस्थाको कारणले गर्दाखेरि हामी आज यहाँ सांकेतिक रूपमा आन्दोलन गर्न बाध्य भएका छौँ। जसले काम गरिसकेको छ त्यो भुक्तानी चाँडो गर्नुपर्छ। जुन चाहिँ नियम कानुनको कुराहरू छ, सरकारकोबाट चाहिँ अप्ठ्यारो भएको मूल्य समायोजनको कुरा छ होइन, त्यो महँगाईले चाहिँ यो सबैलाई यो चेन हो। निर्माण व्यवसाय भने निर्माण व्यवसायबाट सबै चिज चाहिँ देशको चाहिँ आर्थिक अवस्था चाहिँ चलायमान हुने हो र चाहिँ जुन भुक्तानी भइरहेको छैन यो समयमा सरकारले गर्यो भनेदेखि यो देशले जुन चाहिँ आर्थिक उन्नति, जुन आर्थिक फड्को मार्ने भनिरहेछ यसलाई चाहिँ सबै टेवा पुग्ने हुन्छ। जबसम्म निर्माण व्यवसाय चाहिँ एउटा समृद्ध हुँदैन तबसम्म देशले समृद्धि प्राप्त गर्दैन के। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो अहिले चाहिँ हाम्रो कतिवटा चाहिँ ठेकाहरूको चाहिँ म्याद थप भएको छैन र सम्पन्न गरेको कामको भुक्तानी पनि पाइएको छैन र एउटा सरकारले चाहिँ गार्जियनको रूपमा चाहिँ एउटा गार्जियनको भूमिका निर्वाह गर्नुपर्नेमा उल्टो चाहिँ हामी एउटा पीडित सरकारबाटै पीडित भएका छौँ। विकास निर्माणलाई गति दिन सरकारले तत्काल निर्माण व्यवसायको करिब 50 अर्ब भुक्तानी गर्नुपर्ने, सबै निर्माणाधीन आयोजनाको म्याद थप गर्नुपर्ने, स्रोत सुनिश्चित गरेर मात्रै आयोजना छनौट गर्नुपर्ने महासंघको भनाइ छ। कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पर्याप्त पुँजीगत खर्च गर्न नसकेका कारण अर्थतन्त्रमा समस्या देखिएको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल चार्टर्स एसोसिएसन अडानको स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले सस्तो लोकप्रियताका लागि स्रोत सुनिश्चित बिनाका आयोजनाहरू ल्याउने परिपाटीले विकास खर्च प्रभावकारी हुन नसकेको र समग्र मुलुकको अर्थतन्त्रमा नै समस्या देखिएको बताए। उनले अघिल्ला सरकारले गरेका कमी कमजोरीहरूलाई वर्तमान सरकारले सच्याउँदै गएको र चालु आर्थिक वर्षको बजेट तथा मौद्रिक नीति अहिले सबकै उत्कृष्ट भएको दावी गरे। साथै मन्त्री महतले राष्ट्रलाई समृद्ध बनाउन सरकार र निजी क्षेत्र दुवै हातेमालो गरी अघि बढ्नुको विकल्प नरहेको पनि उल्लेख गरे। पुँजीगत खर्च र बजेट हामीले धेरै राख्न सकेनौँ, तर त्यसलाई सम्पूर्ण रूपमा हामीले खर्च गर्न सक्यौँ भने त्यसले पनि अर्थतन्त्रमा तरलता बढाउँछ। त्यसकारण यो दुवैतर्फबाट अर्थतन्त्रमा तरलता बढाउने, लगानी वृद्धि गर्ने काममा सरकार क्रियाशील छ। त्यस्तै मन्त्री महतले वित्तीय क्षेत्रमा नेपाल चार्टर एकाउन्टेन्ट्सले महत्त्वपूर्ण योगदान पुर्याइरहेको पनि बताएका थिए। चार्टर एकाउन्टेन्ट बन्न धेरै कठिन रहे पनि नेपालमा ठूलो संख्यामा युवाहरू लागिरहेको भन्दै उनले 2200 रजिस्टर्ड चार्टर एकाउन्टेन्ट र 7000 अडिटर रहेको जानकारी दिए। उनले हरेक हिसाब किताबलाई पारदर्शी, निष्पक्ष र चुस्त बनाउनका लागि सरकारले नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानसँग आवश्यक सहकार्य गर्ने पनि बताए। पछिल्लो समय नेपालको पूर्वाधार निर्माण क्षेत्र समस्याले गुज्रिरहेको छ। कयौं विकास निर्माणका आयोजनाहरूको निर्माण कार्य लथालिङ्ग छ। आयोजना निर्माणको जिम्मेवारी पाएका निर्माण व्यवसायहरू स्वयं विभिन्न मागहरू राख्दै सशक्त सडक आन्दोलनमा उत्रिएका छन्।
यस्तो अवस्थामा सरकारले पूर्वाधार निर्माण कार्यलाई प्रभावित हुनबाट रोक्न कस्तो कदम चाल्दैछ त? एक रिपोर्ट। समय समयमा नेपालका राजनैतिक दल र सरकारको नेतृत्वकर्ताले विकास निर्माणका सवालमा ठूल्ठूला सपना बाँड्ने गरेका छन्। व्यावहारिक रूपमा पूर्वाधार निर्माणलाई गति दिने गरी ठोस योजना अघि सार्न सकेका छैनन्। यसले समग्र मुलुकभरको निर्माण उद्योग झन्झन खस्किँदै गएको छ। हाल आयोजना निर्माणको निगरानीमा खटिनुपर्ने निर्माण उद्योगीहरू विभिन्न माग राख्दै सडक आन्दोलन चर्काउनमा व्यस्त छन्। सरकारले आफ्नो दायित्व पूरा नगरेकै कारण सामाजिक र कानूनी रूपमा आफूहरू दोषी देखिएको निर्माण व्यवसायीहरूको भनाइ छ। झन्झटिला सरकारी नीति नियमका साथ गैर जिम्मेवार कर्मचारी तन्त्रका कारण आफूहरू समस्यामा परेको व्यवसायीहरूको भनाइ छ। यो देशमा सरकार छैन। सरकार भएको भए सम्बोधन आज होइन, हामीले मङ्सिरदेखि उठाएका कुरा पुस माघमा यो सम्बोधन हुनु पर्थ्यो। त्यसकारणले सरकार छ भने त्यो सरकारले सरकार जस्तो रवैया कायम गरोस् र हामीलाई शीघ्र वार्तामा बोलाओस्। सरकारले निर्माण व्यवसायीहरूको करिब 50 अर्ब भन्दा बढी भुक्तानी नगर्दा निर्माण व्यवसायीहरू मारमा परेको नेपाल निर्माण व्यवसायी महासंघको भनाइ छ। महासंघले करिब 2700 आयोजनाहरूको एकमुष्ट म्याद थप गर्नुपर्ने, बजेट नभएका आयोजनाहरू खारेज गर्नुपर्ने, मूल्य समायोजन गर्नुपर्ने, अहिले लागू भइरहेको माइलस्टोनको प्रावधान हटाउनुपर्ने, स्थानीय तहमा उपभोक्ता समितिबाट हुने निर्माण कार्य खारेज गर्नुपर्ने, चेक बाउन्स र ब्याङ्क ग्यारेन्टी जफत गर्ने कार्यवाही रोकिनुपर्ने, सार्वजनिक खरिद ऐन तथा नियम संशोधन गरिनुपर्ने लगायतका 9 बुँदे मागहरू राख्दै आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। यी मागहरूप्रति सरकार गम्भीर नभए आन्दोलनले थप उग्र रूप लिने महासंघको चेतावनी छ। यो भुक्तानीको व्यवस्थापन नभइकन म्याद तप मात्रै समस्याको समाधान होइन, म्याद तप सँगसँगै भुक्तानीको व्यवस्थापन गर्ने, अव्यावहारिक माइलस्टोन हटाउने र मूल्य समायोजन गर्ने, यो 3-4 कुरालाई सम्बोधन नभएसम्म निरन्तर रूपमा जनतालाई भ्रमित गर्नको लागि सरकारले दिएका आयोजनाहरू यो 5, 10, 15 बेडका 400वटा अस्पताल, रणनीतिक सडक र सबै सडकहरू र सबै योजनाहरू तर निर्माण व्यवसायीहरूले उठाएका सबै मागहरू जायज नभएको सरकारी पक्षको दावी छ। व्यवसायीहरूले सरकारी मापदण्डलाई बेवास्ता गर्दै आएकोले कैयौं आयोजना निर्माणमा अन्यलता छाएको सरकारवाला बताउँछन्। यद्यपि मुलुकको समृद्ध विकासका लागि सरकार र निर्माण उद्योगी बीच उचित समन्वय गर्नुको विकल्प देखिँदैन। निर्माण व्यवसायीहरूले पनि आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै जानुपर्ने र सरकारले पनि आवश्यक नीतिगत प्रावधानहरूलाई सच्याएर निर्माण मैत्री वातावरण तयार गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला बताउँछन्। हरेक कुरामा चाहिँ एउटैले मात्रै गर्ने खालको देखिँदैन के। अब हामीले यो के अरे यो ऱ्यापिड बस सर्भिस सुरु गर्ने भन्यौँ। अब त्यहाँ पनि त एक्लै गरेर त भएन। यातायात व्यवस्था कार्यालयले के गर्नुपर्ने, सडक विभागले त्यो अर्को काम गर्नुपर्ला, ट्राफिकले गर्नुपर्ला। 4-5-6वटा निकाय बसेर हामीले यसले यो गर्ने, यसले यो गर्ने, यसले यो गर्ने भनिसकेपछि काम अगाडि बढाएको छ। नेपालमा पछिल्लो समय कोभिड महामारी, रसिया युक्रेन युद्धले निम्त्याएको विश्व आर्थिक मन्दी, उच्च ब्याङ्किङ ब्याजदर, लगानीयोग्य पुँजीको अभाव जस्ता विभिन्न कारणले भौतिक पूर्वाधार निर्माण दयनीय अवस्थामा पुगेको छ। हाल केही सहज वातावरण बन्दै गएको भए पनि निर्माण उद्योग लयमा फर्कन भने सकेको छैन। त्यसैले सरकारले तत्कालै पूर्वाधार निर्माणलाई गति दिन आवश्यक छ। यसले समग्र मुलुकको अर्थतन्त्रलाई नै चलायमान बनाउन महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेश मान पर्सेलको रिपोर्ट। अब पालो निर्माण अन्तर्वार्ताको। अहिले निर्माण उद्योगमा निकै अन्यलता छाएको छ। निर्माणाधीन आयोजनाहरूको निर्माण कार्यले गति लिन सकेको छैन। निर्माण व्यवसायीहरू विभिन्न मागहरू राख्दै सशक्त सडक आन्दोलनमा उत्रिएका छन्। निर्माण व्यवसायीहरूले गरेको विरोध प्रदर्शन कार्यक्रमको उद्देश्य के हो? निर्माण उद्योगका समस्याहरूप्रति सरकार किन गम्भीर हुन सकेन भन्ने सन्दर्भमा हामीले नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह र पूर्व मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतसँग कुराकानी गरेका छौँ। अब लागौँ आजको अन्तर्वार्तातर्फ। विकास निर्माणलाई हेर्ने हाम्रो दृष्टिकोण एकदम गलत छ र हामीले विकास निर्माणमा गरेका अभ्यासहरू पनि गलत छन् र नेपाल नबन्नुको पछाडि चाहिँ निर्माण व्यवसायहरूको कारणले अथवा कर्मचारीहरूको कारणले अथवा अरू के कारणले हामी अन्यत्र दोष थोपर्छौँ र मूलभूत रूपमा राजनीतिक नेतृत्व अथवा चाहिँ नि कार्यपालिका अथवा व्यवस्थापिका नै यसको जिम्मेवार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र आज विकास निर्माणका गतिविधिहरू ठप्प भएका कारणले हाम्रो पुँजीगत खर्च एकदम कमजोर अवस्थामा हामीले खर्च गरिरहेका छौँ
आज रासो सङ्कलनको अवस्था एकदम कमजोर छ, झन्डै 1/3 मात्रै भएको छ र निर्माण व्यवसायीहरू जसलाई बडो हौसलाका साथ हामीले खटाउनु पर्नेमा उहाँहरू निराश हुनुहुन्छ, किनभने उहाँहरूले स्रोत सुनिश्चितता भइसके पछाडि प्राप्त गरेको ठेक्का प्रणाली पनि अवरोध भएको छ, उहाँले भुक्तानी पाउनु भएको छैन भन्नुभएको छ। हिजो 3 गुणा 4 गुणा महँगी बढ्यो, त्यो महँगी संयोजन भएन भन्ने कुरा उहाँहरूको कुरा छ। त्यसै गरी बिमा लगायतका हकमा अथवा बैंकका लोन अथवा चाहिँ नि बैंकका विविध प्रक्रियामा देखिएका समस्याहरूलाई पनि सरकारले सम्बोधन गरेन भन्ने कुरा उहाँहरूको कुरा छ। यो बिल्कुल जायज हो र साँच्चीकै मुलुक निर्माण गर्ने हो भने यो निर्माण क्षेत्रमा देखिएका विकृतिहरूलाई पनि हटाउनुपर्छ र निर्माण क्षेत्रमा लाग्ने साथीहरूलाई हौसला पनि दिनुपर्छ। यो दिने कुरामा हामीले ध्यान दिन सकेनौँ भने हाम्रो आर्थिक वृद्धि दर पनि एकदम घट्नेछ, रासो सङ्कलनको अवस्था पनि एकदम घट्नेछ र हाम्रो मुलुकको प्रगतिको गति पनि एकदम धिमा हुनेछ। जस्तो हिजो 2 अर्ब छुट्याएको ठाउँमा आज 2 करोड पनि बजेट छुट्याउन नसक्ने अवस्थामा सरकार छ, हिजो करोड छुट्याएको ठाउँमा आज लाख छुट्याउन नसक्ने अवस्थामा सरकार छ र हिजो कतिपय व्यक्तिहरू अथवा लिडरहरू कतिपय प्रशासकहरूले स्रोत नभइकन दिएका सुनिश्चितताका कारणले पनि मुलुकले भार अहिले बेहोर्नु परिरहेको छ र रासो सङ्कलन गर्ने कुरामा, बैंकिङ क्षेत्रमा देखेको समस्यालाई हल गर्ने कुरामा, सहकारी क्षेत्रमा देखिएका समस्यालाई हल गर्ने कुरामा, बिमा क्षेत्रमा देखिएका समस्यालाई हल गर्ने कुरामा सरकारका आधिकारिक निकायहरू गम्भीर ढङ्गले लागेका छैनन्। अहिले जसरी माइती गरेर रत्नबारको स्टन्टबाजी प्रदेश के अरे सङ्घभित्र सङ्घीय सांसदभित्र छिरेको छ, पार्लियामेन्टभित्र अथवा क्याबिनेटभित्र पनि त्यो छिरेको छ। त्यही भएर आज मन्त्रीहरू चाहिँ नि समस्या समाधान दिनेतर्फ होइन, त्यसको गहिराइमा समाधान खोज्नेतिर होइन कि स्टन्टबाजी गर्नेतिर चाहिँ नि बढी ध्यान भएको देखिन्छ र अब मन्त्रीले ओपनली भाषणमा के भन्न थाल्नुभयो भने आज गृहमन्त्रीको बैठकको मैले कुरा सुने, मैले यत्रो काम गरेँ, मलाई चाहिँ सोसियल मिडियामा कसैले स्ट्याटसै लेखेन। भनेपछि आजको मन्त्रीको ध्यान चाहिँ कहाँ छ भन्दा सोसियल मिडियामा स्ट्याटस आउँछ कि आउँदैन भन्ने कुरामा ध्यान छ भन्ने पछाडि यो सामाजिक अराजकता र बौद्धिक अराजकतावादीले कब्जा गरेको सोसियल मिडियामा मेरो नाम आउँछ कि आउँदैन भन्ने दृष्टिकोणका आधारमा कुनै मन्त्रीले काम गर्छ भने निर्माण व्यवसायी लगायतका जेन्युन मागहरूलाई सम्बोधन गर्न सक्लान् कि नसक्लान् भन्ने कुरा चाहिँ बढी चिन्ताको विषय भएको छ। अब सार्वजनिक खरिद ऐनमा भएका समस्याहरू के हुन् ती समस्याहरूलाई सम्बोधन गर्ने गरेर ऐन ल्याउनु पर्यो। सामान्यतया सार्वजनिक खरिद ऐनलाई छलेर नियमावली ल्याएरै सरकारले आफ्नो दादागिरी त्यहाँ प्रकट गर्छ, किनभने नियमावलीमा त क्याबिनेटको निर्णय गर्दा पुग्यो। त्यो कुरामा ऐन आउँदाखेरि हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले त्यसलाई हामी सहजीकरण गर्छौँ। दोस्रो कुरा, निर्माण व्यवसाय क्षेत्रमा देखेका समस्याहरू के हुन् तिनीहरूलाई समाधान गर्ने कुरा के हुन्, जसरी उहाँहरूले उठाउनुभएका मागहरू छन्। स्रोत सुनिश्चितता भएका अहिले चालु आयोजनाहरूलाई बजेट निकासा दिनुपर्ने कुरा जुन उहाँहरूको कुरा छ त्यो जायज छ। अब कतिपय ठाउँमा रकमान्तर गरेर भए पनि दिनु पर्ला, कतिपय ठाउँमा लोन थपेर भए पनि दिनु पर्ला, जस्तै एडिबीका कुरा होला, वर्ल्ड ब्याङ्कका लोन थप्ने कुरा होला, कतिपय ठाउँमा चाहिँ विदेशी सहयोग र अनुदान बढाएर भए पनि दिनुपर्ने होला, कतिपय ठाउँमा हाम्रा आन्तरिक स्रोतहरूलाई व्यवस्थित गर्नुपर्ने होला। भ्रष्टाचार छ, चुहावट छ, रासो कम घटिरहेछ, सरकारका आधिकारिक निकाय नै आफ्नो अनुकूलको चाहिँ भन्सारको हाकिम राख्ने, आफ्नो अनुकूलको सिडिओ राख्ने, आफ्नो अनुकूलको एसपी राख्ने अनि अवैध च्यानलबाट चाहिँ नि कारोबार गर्ने। त्यसो भइसके पछाडि वैध च्यानलहरू निस्किने हुने र रासो चाहिँ 1/3 मात्रै उठ्ने, यो तमाम कुरालाई रोक्नको निमित्त एउटा प्रतिबद्धता सरकारले जनाउनुपर्छ। त्यो प्रतिबद्धतालाई सपोर्ट गर्ने कुरामा हामी तयार छौँ। ब्याङ्किङ क्षेत्रमा देखिएको समस्या के हो, हिजो 6% ब्याजमा लोन दिन तयार ब्याङ्क आज किन 14% 15% भइरहेछ, सहकारी क्षेत्र आज किन डुब्दैछ। 21 महिनादेखि सहकारीमा पैसा झिक्ने मात्र मान्छे आइरहेछन्, बचत गर्ने मान्छे आएको छैनन्। किन आज सहकारी पीडितहरू सडकमा निस्किनुपर्ने अवस्था किन छ? सहकारी पीडितहरूलाई सम्बोधन गर्ने कुरामा उहाँले के सोच गर्दै हुनुहुन्छ? आज एउटा सरकारको मन्त्री स्टन्टबाजी र फेसबुकको स्ट्याटस खोज्दै हिँडिरहेछ, तर ऊ अर्थतन्त्रलाई बलियो बनाउने कुरा गर्दैन, ब्याङ्किङ क्षेत्रलाई मजबुत बनाउने कुरा गर्दैन, हौसला बढाउने कुरा गर्दैन, सहकारी क्षेत्रलाई हौसला बढाउने कुरा गर्दैन, सहकारी पीडित सम्बोधन गर्ने कुरा गर्दैन। मिटर ब्याजीहरूलाई हिजो एमालेको कारणले गर्दा कानुन बनाएर भनेर गफ थियो, ट्विट गर्दै एमाले आरोप लगायो। अनि हाम्रो रविजी त एकदम कानुन आएको दिन मेरो जिन्दगीको सबभन्दा खुसीको क्षण हो, बडो मिठो छ मासु भात खाइने भन्नुभयो। जब कानुन आयो मिटर ब्याज पीडितहरूले के भन्यो भने यो चाहिँ पीडितको पक्षमा होइन पीडकको पक्षमा आयो भने होइन, भनेपछि यो समग्र कुरामा सत्ताधारीहरूको ध्यान छैन र उहाँहरू आफ्नो कार्यकाल बढाउने, आफ्नो सकिन लागेको अस्तित्व गुमाउने र गुम्न लागेको अस्तित्वलाई जोगाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय मिसनमा फसेको जुन स्थिति छ यो कुराबाट मुक्त हुनुपर्छ र प्रमुख प्रतिपक्षी दल जस्तोसुकै सहयोग गर्न पनि हामी तयार छौँ। हामीले निरन्तर रूपमा गएको आइतबारदेखि
धरनाको कार्यक्रम सुरु गरेका छौँ र यसको जानकारी हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई, उपप्रधान तथा गृहमन्त्रीज्यूलाई, त्यसै गरेर अर्थमन्त्रीज्यूलाई र विकास मन्त्रालयका मन्त्रीहरू सबैलाई जानकारी गराएका छौँ र मुख्य सचिवज्यूलाई पनि हामीले जानकारी गराएका छौँ र विकास मन्त्रालयका सचिवज्यूहरूलाई पनि जानकारी गराएर हामी निरन्तर धरनामा छौँ। बिहान 9 बजेदेखि 10 बजेसम्म सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्नको लागि, उहाँलाई खबरदारी गर्नको लागि धरनामा र सङ्घीय संसद भवन अगाडि निषेधित क्षेत्रलाई नटोडिकन प्रत्येक दिन 3 देखि 4 बजेसम्म हामीले पहिलो चरणको कार्यक्रम, आज अन्तिम कार्यक्रम, धरनाको कार्यक्रम सम्पन्न गरेका छौँ र यसबाट एउटा के भएको छ भन्दा सम्पूर्ण नेपाली जनतालाई निर्माण उद्योगमा भएको समस्याहरू, निर्माण व्यवसायको समस्याहरू र अहिलेसम्म उहाँहरूलाई जुन किसिमको भ्रम थियो निर्माण कम्पनीले काम गर्दैन भन्दा पनि सरकारले व्यवस्थित हिसाबले निर्माण काम गराएको छैन र सरकार गैर जिम्मेवार भएर गराएको कामको भुक्तानी गरेको छैन भनेर सुसूचित गर्न हामी सफल भएका छौँ र अहिले देशैभरिका सम्पूर्ण जनताहरूले यो कामलाई, यो हाम्रो आन्दोलनलाई एकबद्धता जनाइराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाले यसमा एकबद्धता जनाउनु भएको छ र निर्माण उद्योगलाई परोक्ष र अपरोक्ष रूपमा सहभागिता जनाउने यो क्रसर उद्योगदेखि लिएर सिमेन्ट उद्योग, त्यसै हेभी इक्विपमेन्ट, टिपर लगायत सबै अन्य उद्योगहरूले पनि यसमा साथ सहयोग दिएको छ र प्रतिबद्धता जनाएको छ र सरकारमा सामेल नेकपा माओवादीका सांसद, एमालेका सांसद, नेपाली काङ्ग्रेसका सांसद र अरू सबै राजनीतिक पार्टीले पनि हाम्रो यो जायज मागको सम्बोधन हुनुपर्छ भनेर उहाँहरूले एकबद्धता जनाएर जानुभएको छ र देशैभरिबाट निर्माण व्यवसाय साथीले के भनेको छ भने हामी आन्दोलन गर्न एकदमै प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, हाम्रा जायज मागहरू सम्बोधन हुनुपर्छ। सकेसम्म भद्र रूपले हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई खबरदारी गर्ने काम गऱ्यौँ, देशको संसद भवन अगाडि सांसदज्यूहरूलाई खबरदारी गर्ने काम गऱ्यौँ। अब हामीलाई बाध्य नपारियोस् कि हामीले योभन्दा पनि कडा आन्दोलन गर्ने स्थिति सिर्जना नहोस्। हामीले देशैभरिबाट सम्पूर्ण व्यवसायलाई राजधानीमा उतार्ने र देशैभरि विभिन्न गतिविधि गर्नको लागि हामीलाई बाध्य नपारियोस् भनेर म सरकारलाई खबरदारी गर्न चाहन्छु र चाँडोभन्दा चाँडो हाम्रो जायज माग पुरा गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम निर्माण सरोकार आजको लागि यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।